हेलो नमस्ते वेलकम टु नेक्स्ट स्टप अस्ट्रिया। आजको भिडियोमा चाहिँ यदि हजुरहरूले अस्ट्रियन एम्बेसी न्यू दिल्लीमा चाहिँ एप्लिकेसन फर्म फिलअप गर्दै हुनुहुन्छ भने चाहिँ यो फर्म कसरी फिलअप गर्ने र के कुरा मेन्सन गर्ने भन्ने कुरा चाहिँ हामीले आज कभर गर्छौँ। सुरुमा हामीले के बुझ्नुपर्छ भने हामीलाई जुन एप्लिकेसन फर्म फिलअप गर भनेर एमएससीले जुन मेल गर्नुभएको हुन्छ त्यो चाहिँ जर्मनमा लेखेको हुन्छ। सो यदि हामीलाई जर्मन आउँदैन भने चाहिँ सुरुमा हामीले चाहिँ त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ अनि एप्लिकेसन फर्ममा के कुरा भर्नुपर्ने हुन्छ त्यो चाहिँ भन्नुपर्ने हुन्छ। अब त्यही आफैले ह्यान्ड रिटन गरेर फर्म फिलअप पनि गर्दा हुन्छ। अदरवाइज हजुरहरूले चाहिँ यसलाई चाहिँ यो एप्लिकेसन फर्मलाई चाहिँ डाउनलोड गरेर गुगल वेबसाइटमा गएर पिडिएफ एडिटरबाट चाहिँ एप्लिकेसन फर्म अनलाइन एडिट गरेर चाहिँ पछि डाउनलोड गरेर पनि सबमिट गर्न चाहिँ सक्नुहुनेछ। र आज चाहिँ यो भिडियोमा हामीले एप्लिकेसन फर्मलाई डाउनलोड गरेर त्यसलाई चाहिँ गुगल वेबसाइटमा गएर पिडिएफ एडिटिङ टुलबाट चाहिँ एडिट गर्छौँ। र गरिसकेपछि चाहिँ हाम्रो सुरु फर्स्ट पेजमा गएर चाहिँ हामीले त्यहाँनिरको इन्फर्मेसनहरू हेर्छौँ। र टपमा चाहिँ एउटा ठुलो ब्ल्याङ्क बक्स छ, त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ किनभने त्यसको मुनि हाम्रो लेखेको छ प्लिज साइन हियर भनेर अबोभको एरो देखाएको छ, यसमा चाहिँ हामीले आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हाम्रो त्यसैको लेफ्ट साइडमा चाहिँ EU पासपोर्ट भनेर लेखेको छ अनि त्यहाँनिर सिम्पल नोटिस भनेर चाहिँ 35 mm वाइड इन्टु 45 mm हाई चाहिँ युरोपियन साइजको पासपोर्ट फोटो चाहिँ हामीले चाहिँ त्यहाँनिर आफ्नो टास्नुपर्ने हुन्छ, जुन चाहिँ रिसेन्टली खिचेको हुनुपर्छ, नट ओल्डर देन 6 मन्थ। त्यहाँनिर चाहिँ यो फोटो लेखेको ठाउँमा चाहिँ हजुरहरूले फोटो चाहिँ टास्न सक्नुहुन्छ, आफ्नो फोटो चाहिँ त्यहाँनिर टास्नु होला। र त्यसपछि चाहिँ हाम्रो त्यहाँनिर लेखेको हुन्छ प्लिज फिल आउट अल द्याट एप्लाई टु यु अनि त्यसको मुनि चाहिँ प्लिज टिक अल द्याट एप्लाइज टु यु अनि प्लिज इन्टर द डेट इन द फर्मेट अफ डे मन्थ एन्ड इयर फर एक्जाम्पल भनेर त्यहाँनिर एक्जाम्पलहरू पनि दिएको छ। र त्यसपछि जुन यो रेड लाइनमा चाहिँ हाम्रो लेखेको छ यो चाहिँ टु बी कम्प्लिटेड बाई द अथोरिटी ओन्ली भनेर लेखेको छ। यसमा नम्बर के छ जुन चाहिँ हामीले चाहिँ अहिले भन्नुपर्ने हुँदैन, यो चाहिँ अब अथोराइज्ड पिपुलहरूले मात्र यो इन्फर्मेसन चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ के छ फिङ्गर प्रिन्ट्स टेकन बाई द अफिसियल अथोरिटी यस अर नो के भन्ने छ। अब हामी नेक्स्टमा जान्छौँ, यो भनेको चाहिँ एप्लिकेसन फर रेसिडेन्स पर्मिट भन्ने हो। यसमा चाहिँ फर्स्टमा रेड वाइट रेड कार्ड फर पर्टिकुलरली हाइली क्वालिफाइड पर्सन्स भन्ने छ, अदर की वर्कर्स भन्ने छ, ग्रेजुएट्स, स्किल वर्कर इन सर्टेज अकुपेसन, पर्मानेन्ट इम्प्लोइज, सेल्फ इम्प्लोइड, की वर्कर्स, स्टार्टअप फाउन्डर्स भन्ने छ। त्यसै गरी अब यहाँनिर के को लागि आरपी चाहिन्छ। सेकेन्डमा छ रेड वाइट कार्ड प्लस भन्ने छ, त्यसको मुनि चाहिँ EU ब्लू कार्ड र त्यसपछि रेसिडेन्स पर्मिट, अर्को छ सेटलमेन्ट पर्मिट एक्सक्लुडिङ गेनफुल इम्प्लोइमेन्ट, सेटलमेन्ट पर्मिट रिलेटिभ्स, पर्मानेन्ट रेसिडेन्स पर्मिट फर फ्यामिली मेम्बर्स र त्यसको मुनि छ यसमा फ्यामिली मेम्बर्सको पनि डिफ्रेन्ट क्याटेगोरिजहरू छ। रेसिडेन्स पर्मिट आर्टिस्ट सेल्फ इम्प्लोइड भन्ने छ, अर्को सेटलमेन्ट पर्मिट स्पेसल केसेस अफ डिपेन्डेन्ट इम्प्लोइमेन्ट भन्ने छ अनि अरू छ रेसिडेन्स पर्मिट तल 11 नम्बरमा चाहिँ फर रिसर्चर्स भन्ने छ। त्योभन्दा मुनि चाहिँ यो रेसिडेन्स पर्मिट
रिसर्चर्सहरूको लागि भयो। तल चाहिँ इन्टर कर्पोरेट ट्रान्सफरी भन्ने छ। अनि त्यसको मुनि चाहिँ फर आरपी फर सेल्फ इम्प्लोइड भन्ने छ। त्यसपछि रिसर्च मोबिलिटी अनि स्पेसल केसेस अफ डिपेन्डेन्ट इम्प्लोइमेन्ट फर EU peers, फरेन ल्याङ्ग्वेज असिस्टेन्ट, स्कलरसिप होल्डर्स एन्ड अदर्स भन्ने छ यहाँनिर। इफ यु आर अप्लाइङ इन डिफ्रेन्ट केसेस सबै छ। 18मा रहेको छ हाम्रो चाहिँ रेसिडेन्स पर्मिट स्टुडेन्ट भन्ने रहेको छ। यो 18मा चाहिँ रेसिडेन्स पर्मिट स्टुडेन्ट सुलर भन्ने, त्यसको मुनि चाहिँ स्टुडेन्ट विथ मोबिलिटी भन्ने छ। अनि त्योभन्दा मुनि चाहिँ 20 नम्बरमा चाहिँ रेसिडेन्स पर्मिट फर भलिन्टियर्स भन्ने भयो। अनि 22मा चाहिँ फ्यामिली विथ स्टुडेन्ट रिसर्चर्स मोबिलिटी भन्ने चाहिँ यसमा पनि डिफ्रेन्ट क्याटेगोरिजहरू छ। मोबिलिटी, आइसिटी, स्पेसल केस अफ डिपेन्डेन्ट इम्प्लोइमेन्टहरू भन्ने छ। तर हजुर चाहिँ अब स्टुडेन्ट भिजामा अस्ट्रियामा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले 18 नम्बरको रेसिडेन्स पर्मिट स्टुडेन्ट भन्नेमा चाहिँ टिक लगाउनु पर्ने चाहिँ हुन्छ। अब हामीले चाहिँ यहाँनिर ड्र भनेर लिएर चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यो स्टुडेन्ट पर्मिट सुलर भन्नेमा चाहिँ टिक लगाउँछौँ। रेसिडेन्स पर्मिट सुलरमा चाहिँ हामीले टिक लगाउँछौँ। र त्यसपछि हामी चाहिँ तल जान्छौँ नेक्स्ट पार्टमा। त्यहाँनिर चाहिँ यो 8 देश यो भन्ने चाहिँ यसमा चाहिँ टाइप अफ एप्लिकेसन भन्ने हो। अब 4 नम्बरको चाहिँ इनिसियल एप्लिकेसन भनेको, 5थको चाहिँ एक्सटेन्सन एप्लिकेसन, 6थको चाहिँ एप्लिकेसन फर चेन्ज अफ पर्पस, 7को चाहिँ एप्लिकेसन फर एक्सटेन्सन चेन्ज अफ पर्पस भन्ने हो। अनि लास्टमा चाहिँ नोटिस भन्ने छ। नोटिस अथवा डेन्जर डबल इन्ट्री फी टोटल अप टु युरो 240 भन्ने चाहिँ छ यहाँनिर। सो टाइप अफ एप्लिकेसनमा चाहिँ हामीले 4th नम्बरको इनिसियल एप्लिकेसन, यदि हजुरको चाहिँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ इनिसियल एप्लिकेसनमा चाहिँ टिक लगाउनु पर्छ। त्यसपछि तल जाउँ, हाम्रो एमा चाहिँ माइन डाटिन भनिन्छ। यो चाहिँ माई डेटा भयो। यसमा चाहिँ 8 नम्बरमा चाहिँ हजुरको चाहिँ सरनेम भनेर चाहिँ लेखेको हो। त्यसपछि चाहिँ त्यसमा सरनेम भन्ने ठाउँमा चाहिँ हजुरको आफ्नो सरनेम चाहिँ लेख्नुपर्ने हुन्छ। 9मा चाहिँ फर्स्ट नेम हो। 10 नम्बरमा चाहिँ प्रिभियस फ्यामिली नेम। 11मा छ जेन्डर, त्यसमा मेल, फिमेल, डाइभर्स, इन्टर छ। त्यसपछि चाहिँ ओपन र नन स्पेसिफाइड भन्ने छ। त्यसको तल बर्थ डेट, कन्ट्री अफ बर्थ अनि प्लेस अफ बर्थ भन्ने छ। त्यसमा चाहिँ हजुरले आफ्नो इन्फर्मेसन चाहिँ हाल्नुपर्ने हुन्छ। फर इक्जाम्पल मेरो सरनेम चाहिँ पौडेल हो भने चाहिँ मैले यहाँनिर पौडेल भनेर चाहिँ लेख्छु। सो नेक्स्ट 9 नम्बरमा चाहिँ फर्स्ट नेममा चाहिँ मैले आफ्नो नेम देविका भनेर लेखेको छु। त्यसै गरी तल चाहिँ प्रिभियस फ्यामिली नेममा पहिला छ भने लेख्दा हुन्छ। अब अर्कै छ भने इफ युआर म्यारिड अर्कै फ्यामिली नेम हुन्छ, त्यो हजुरले लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँ पौडेल लेखेँ, अथवा यो स्पेस चाहिँ ब्ल्याङ्क छोड्दाखेरि पनि केही हुँदैन। सो मुभिङ टु नेक्स्ट प्लेस, त्यहाँ जेन्डरमा चाहिँ आइ एम फिमेल, सो आई विल टिक फिमेल। अनि चाहिँ डेट बर्थ डेटमा चाहिँ मैले आफ्नो बर्थडे लेखेको छु, जुन चाहिँ आफ्नो चाहिँ हजुरको पासपोर्टमा भएको इन्फर्मेसनहरू चाहिँ हजुरलाई यहाँनिर चाहिँ लेख्नु होला। त्यसपछि हामी चाहिँ नेक्स्ट पेजमा जान्छौँ। त्यसमा चाहिँ हजुरले 15 नम्बरमा चाहिँ जुन लेखेको छ त्यो चाहिँ म्यारिटल स्ट्याटस हो। इफ युआर सिङ्गलमा टिक लाउने। त्यसै गरी तल छ म्यारिड, रजिस्टर पार्टनरसिप भन्ने छ। नेक्स्टमा चाहिँ छ हाम्रो डिभोर्स्ड, डिजल्भ, इपी भन्ने छ। त्यसको तल चाहिँ विडो, डिसोल्युसन अफ इपी ड्यु टु डेथ भन्ने चाहिँ छ। अब यसमा चाहिँ सिन्स फर इक्जाम्पल मैले यहाँनिर चाहिँ म सिङ्गल छु भने चाहिँ मैले यहाँनिर अब सिङ्गलमा चाहिँ टिक लगाउँछु। र त्यसपछि छ हाम्रो 16 नम्बरमा नेसनालिटिज भन्ने छ। सो अफकोर्स आई एम नेपाली, आई विल राइट यसमा चाहिँ नेपाली भनेर
र 17 नम्बरमा सिन्स भनेर चाहिँ लेखेको छ। सिन्स चाहिँ अब हजुरले चाहिँ यसमा जेनरली चाहिँ अब हजुरको नागरिकताको नम्बर चाहिँ नागरिकता कुन समयदेखि इस्यु भएको चाहिँ त्यो चाहिँ लेख्दाखेरि हुन्छ, विच इज अफिसियल। अब सम पिपुल्सले चाहिँ यहाँनिर चाहिँ आफ्नो बर्थ डेटमा को चाहिँ पनि लेखिदिनु भएको हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ आफ्नो नागरिकताको नागरिकता इस्यु गरेको चाहिँ डेट राखेको चाहिँ थिएँ। त्यसै गरी हजुरसँग अरू देशको नेसनालिटी छ भने पनि हजुरले त्यहाँनिर चाहिँ लेख्न सक्नुहुन्छ। अब मुभिङ टु नेक्स्ट पोइन्ट जुन 18 नम्बरमा छ प्रिभियस नेसनालिटी भनेर छ भने चाहिँ हजुरहरूले लेख्ने होला र कहिलेसम्म थियो 19मा अन्टिल भनेर लेखेको छ। र 20मा नम्बरमा छ टाइप्स अफ प्रिभियस रेसिडेन्स पर्मिट इफ एप्लिकेबल छ भने लेख्नुहोस्। 21मा भ्यालिड अन्टिल भन्ने छ र 22मा चाहिँ हेल्थ इन्सुरेन्स कभरिङ अल रिस्क इन अस्ट्रिया भन्ने छ, इफ यु ह्याभ प्लिज टु मेन्सन। 23मा चाहिँ अस्ट्रियन सोसल सेक्युरिटी नम्बर अहिले छैन भने चाहिँ नलेख्दा पनि हुन्छ। र नेक्स्ट सेक्सन जुन करेन्ट रेसिडेन्स भन्ने छ 24मा ल्यान्ड भन्ने छ है। हजुरको अब कुन ल्यान्ड, अब त्यसमा चाहिँ हजुर अहिले कता बसोबास गर्नुभएको छ त्यसको डिटेल्स चाहिँ हाल्दा हुन्छ। मैले चाहिँ यसमा फर इक्जाम्पल मैले नेपाल भनेर हाल्छु, ल्यान्ड नेपाल होइन। अनि पोस्टल कोडमा चाहिँ आई एम फ्रम सेङ्जा, सो आई विल राइट चाहिँ सेङ्जाको पोस्टल कोड। अब त्यहाँको स्ट्रिट 26मा स्ट्रिट, हाउस नम्बर, डोर नम्बर छ। मैले चाहिँ आफ्नो गाविसको नम्बरहरू चाहिँ घर नम्बरहरू चाहिँ त्यहाँनिर लेख्छु, हजुरले पनि त्यसरी लेख्नु होला। र 27मा चाहिँ हजुरले आफ्नो लोकेसन कहाँनिर छ चाहिँ लेख्दाखेरिमा हुन्छ। मैले यहाँनिर चाहिँ जो 28 नम्बरमा चाहिँ इन्टेन्डेन्ट रेसिडेन्स इन अस्ट्रिया भनेर लेखेको छ। हामीले यसमा चाहिँ यदि हजुर अस्ट्रिया जाँदै हुनुहुन्छ भने अब अस्ट्रियाको कुन सिटी र त्यसको चाहिँ कुन एरियामा चाहिँ हजुरले एकोमोडेसन बुक गर्नुभएको छ त्यही एरियाको चाहिँ हजुरले पोस्टल कोड, जिप कोड हाल्नुपर्छ। 29मा चाहिँ त्यही एरियाको हजुरको एकोमोडेसनको स्ट्रिट कुन हो, हाउस नम्बर कुन हो, डोर नम्बर कुन हो त्यहाँनिर लेख्नुपर्ने हुन्छ। यो चाहिँ हजुरको कन्ट्र्याक्ट पेपरहरूमा चाहिँ हजुरको एकोमोडेसनको लोकेसन चाहिँ त्यहाँ स्पेसिफाई गरेको हुन्छ। त्यही एकोमोडेसनको कन्ट्र्याक्ट हेरेर चाहिँ हजुरहरूले भर्नु होला। यदि हजुरले ओइएडीबाट भर्नुभएको छ भने पनि ओइएडी हाउजिङहरूको कन्ट्र्याक्टहरूमा यो इन्फर्मेसन हुन्छ। र प्राइभेट अनरहरूसँग एकोमोडेसन बुक गर्नुभएको छ भने पनि प्राइभेट अनरहरूसँग कन्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ एड्रेस डिटेल्स चाहिँ त्यहाँनिर हुन्छ। त्यही हेरेर चाहिँ राम्रोसँग भर्नु होला। यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने चाहिँ एम्बेसीको मान्छेहरूले हजुरको एकोमोडेसनको एड्रेसहरू हेर्छ। र त्यसपछि हाम्रो चाहिँ तल छ कन्ट्याक्ट डिटेल्स भनेर 31 नम्बरमा चाहिँ टेलिफोन नम्बर हो। यसमा चाहिँ हजुरले आफ्नो नम्बर चाहिँ लेखिदिँदाखेरि हुन्छ। आफ्नो नम्बर नेपालकै छ भने चाहिँ कन्ट्री कोड हालेर चाहिँ आफ्नो नम्बर चाहिँ त्यहाँनिर लेखिदिनु होला। र मैले चाहिँ एउटा यहाँनिर इक्जाम्पलको लागि एउटा नम्बर हालेको छु, हजुरहरूले यसै गरेर हाल्न सक्नुहुन्छ। र 32मा चाहिँ छ इमेल एड्रेस भनेर हजुरको अफिसियल इमेल एड्रेस जुन चाहिँ हजुरको एक्टिभ छ त्यो इमेल एड्रेस चाहिँ हजुरले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। पछि केही गरी एम्बेसीले हजुरसँग चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ यो डिटेल्सले चाहिँ इम्पोर्टेन्ट रोल प्ले चाहिँ गर्छ। र योभन्दा तल चाहिँ छ जति पनि तलको पार्ट छ त्यसमा चाहिँ अथोराइज रिप्रेजेन्टेटिभ्सको लागि मात्र हो। अनि यो हामीले फिलअप गर्नुपर्ने हुँदैन। त्यहाँनिर चाहिँ के लेखेको हुन्छ भने इट इज इम्पोर्टेन्ट द्याट द अथोरिटिज क्यान डेलिभर लेटर्स टु यु एन्ड द्याट यु क्यान सबमिट डिक्लेरेसन to the authorities. You can send a letter to a person living in Austria, spouse, relatives, acquaintance, etc.
power of attorney, a power of attorney is not required for a lawyer. यो इन्फर्मेसन चाहिँ हामीले भन्नुपर्ने हुँदैन, अहिले लिकै हामीले ब्ल्याङ्क छोड्दाखेरि पनि हुन्छ। यहाँ चाहिँ 33 to 39मा छ, जसको चाहिँ अब कसैलाई पावर अफ अटर्नी दिनुहुन्छ भने उहाँको डिटेल्सहरू चाहिँ भन्नुपर्ने हुन्छ, तर यो हामीलाई इम्पोर्टेन्ट छैन। र नेक्स्टमा चाहिँ छ माई फ्यामिली मेम्बर्स भन्ने छ, पेरेन्ट्स। यो पार्टमा चाहिँ पेरेन्ट्सहरूले यदि माइनर चिल्ड्रेन्स हुनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ सट्टामा पेरेन्ट्सहरूले चाहिँ फिलअप गर्नुपर्ने चाहिँ पार्ट हो। यसमा चाहिँ अब फादर्स फ्यामिली नेमहरू पनि छ। अब फर्स्ट नेम, यदि हजुरले आफै एज ए स्टुडेन्ट अप्लाई गर्दै हुनुहुन्छ भने यो पार्ट चाहिँ हामीले फिलअप गर्नु चाहिँ पर्दैन। यसै गरी यो भयो, यो चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा 42 कति नम्बरसँग चाहिँ यो भनेको हस्बेन्ड वाइफ रजिस्टर्ड पार्टनरको बारेमा चाहिँ इन्फर्मेसन हो। हस्बेन्ड म्यारिड हुनुहुन्छ, डिपेन्डेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यसमा भर्नु होला। त्यसपछि छ तल चिल्ड्रेन्स, इफ यु हेभ चिल्ड्रेन्स उहाँहरूको डिटेल्स चाहिँ यहाँनिर चाहिँ भरिदिनु पर्ने हुन्छ। र यसमा चाहिँ अब राम्रोसँग हेरेर भर्नुपर्ने हुन्छ। अब चाहिँ हामी नेक्स्ट पार्टमा जान्छौँ, जहाँ चाहिँ हजुरलाई फाइनेन्सियल डिटेल्सहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यसमा सी नम्बरमा लेखेको छ अभाइलेबल ओन रिसोर्सेस टु सेक्योर योर लाइभलीहुड फर द ड्युरेसन अफ योर स्टे भनेको छ। हजुरले त्यहाँनिर बस्दाखेरि चाहिँ अब रिसोर्सहरू चाहिँ कुन देखाउनुहुन्छ, कुन अभाइलेबल छ भन्दाखेरि चाहिँ देखाउनुपर्छ। 1मा चाहिँ असेस्ट भन्ने छ, 66मा टाइप अफ एसेस्ट हजुरले के देखाउँदै हुनुहुन्छ, हजुरको आफ्नै पर्सनल सेभिङ अकाउन्ट हो कि अदर पेरेन्ट्सको गार्जियन्सको अकाउन्ट हो कि होइन। अनि त्यो अकाउन्टमा चाहिँ हजुरले चाहिँ टोटल कति युरो देखाउनु भएको छ, जुन चाहिँ 67 नम्बरमा देखाउनु हो। फर इक्जाम्पल मेरो चाहिँ अब सेभिङ अकाउन्ट देखाएको हो भने, मैले चाहिँ पर्सनल सेभिङ अकाउन्ट देखाएको हो भने चाहिँ त्यहाँनिर आफ्नो चाहिँ पर्सनल सेभिङ अकाउन्ट भनेर लेख्छु। त्यो हजुरले अब जसरी पनि लेख्दाखेरि हुन्छ। त्यसैको साइडमा चाहिँ अब इफ आई एम सोइङ लाइक अराउन्ड 15,000 युरो, जुन चाहिँ मेरो टोटल ब्याङ्क अकाउन्टमा त्यति छ भने चाहिँ, जुन चाहिँ अभाइलेबल छ भने चाहिँ म त्यति नै युरो चाहिँ यतापट्टि 67 नम्बरको बक्समा चाहिँ त्यो लेख्छु। र अदर हजुरको सोर्स अफ फाइनेन्सियल इन्कम चाहिँ डिफ्रेन्ट छ भने चाहिँ त्यो सेक्सन 1, 2मा चाहिँ भर्दै गए हुन्छ। अब स्यालेरी इन्कम हो भने स्यालेरी अथवा अरू बिजनेस होइन के छ भन्ने चाहिँ देखाउँदाखेरि हुन्छ। र त्यसैको तलमा छ 68मा चाहिँ वेयर डु द फन्ड्स कम फ्रम होइन, इक्जाम्पल सेभिङ हो कि पेरेन्ट्स इन्कम हो। तल चाहिँ हु प्रोभाइडेड यु विथ द मनी भनेर चाहिँ नेम, डेट अफ बर्थ, नेसनालिटी, क्लोज रिलेसनसिप भन्ने छ। र त्यसको तल चाहिँ 68को क्वेसन मुनि चाहिँ अब त्यसको आन्सर गर्दाखेरि चाहिँ यदि हजुरको आफ्नै पर्सनल सेभिङ अकाउन्ट हो भने चाहिँ मुनि पर्सनल सेभिङ अकाउन्ट लेख्नु। अनि हजुरको चाहिँ स्यालेरी इन्कम हो भने स्यालेरी इन्कम, अनि आफ्नो नेम, डेट अफ बर्थ, नेसनालिटी, क्लोज रिलेसनसिप लेख्दा हुन्छ। अथवा हजुरको पेरेन्ट्सले चाहिँ हजुरहरूलाई फन्ड गर्दै हुनुहुन्छ भने चाहिँ के अरे पेरेन्ट्स इन्कम होइन, अथवा पेरेन्ट्स बिजनेस इन्कम, अथवा पेरेन्ट्स सेभिङ अकाउन्ट यति लेखेर चाहिँ उहाँहरूको डिटेल्स चाहिँ भरिदिँदा हुन्छ। जस्तै अब नेम चाहिँ अब यो हजुरको पेरेन्ट्सको नाममा चाहिँ XYZ छ भने लेख्नु, डेट अफ बर्थ कुन हो, मदर अथवा फादर उहाँको लेख्नुहोस्, नेसनालिटी के हो, नेपाली होइन, क्लोज रिलेसनसिप इफ हि इज यर फादर देन राइट फादर अर मदर होइन। यो चाहिँ अथवा अङ्कल आन्टी हुनुहुन्छ भने पनि त्यो चाहिँ डिटेल क्लियरली मेन्सन गर्नु पर्यो।
यति लेखिसकेपछि अब यहाँ हजुरले चाहिँ यो एकदम राम्रोसँग बुझेर लेख्नु होला एभ्री डिटेल्स र 67मा छ सरी 69मा छ हाम्रो द मनी बिलोङ्स टु मी or to the person specified in point 54 and I do not have to share it with anyone else मा yes or no भन्नेमा छ यसमा चाहिँ हजुरले चाहिँ यो it belongs to me only and I don't have to share it with anybody else भनेर चाहिँ yes मा चाहिँ टिक लगाउनु पर्छ if you are not sharing with anybody त्यसपछि चाहिँ आउँछ 70 नम्बर यो चाहिँ इन्कम एक्जाम्पल स्यालेरी वेजेस अर अदर क्लेम सच एज मेन्टेनेन्स भन्ने छ यदि हजुरको केही छ यसमा भने चाहिँ लेख्दाखेरि हुन्छ 70 71 नम्बरमा कति अमाउन्ट त्यसको तल चाहिँ 72 भनेको चाहिँ डिक्लेरेसन अफ लायबिलिटी हजुरले डिक्लेयर गर्नुहुन्छ भने यसमा गर्नु छैन भने नगर्नु अथवा यो पार्ट चाहिँ त्यतिकै खाली छोड्दाखेरि हुन्छ र 73 मा चाहिँ रेगुलर एक्सपेन्सेस हजुरको खर्च के हुनेवाला छ के छ भनेर चाहिँ लेख्दाखेरि आई हेभ द फलोइङ रेगुलर एक्सपेन्सेस भन्ने छ त्यसको मुनि चाहिँ हजुरले चाहिँ रेन्टल कस्ट हजुरको वहाँनिर गएपछि रेन्ट कस्ट कति छ यतापट्टि साइडमा चाहिँ मन्थ युरो पर मन्थ कति युरो पे गर्नुपर्छ है त्यो लेख्न सक्नुहुन्छ फर एक्जाम्पल पर मन्थ चाहिँ आई हेभ टु पे 500 euro फर रेन्ट then I should mention 500 होइन euro there 75 मा छ क्रेडिट चेन्जेस इन्स्टलमेन्ट पेमेन्ट छ कि एटेचमेन्ट्स एक्जिक्युसन त्यसैको तल चाहिँ छ 77 मा मेन्टेनेन्स पेमेन्ट छ कि हजुरको जस्तै आफ्टर डिभोर्स भनेर एक्जाम्पल छ केही छ भने चाहिँ प्लिज है टु मेन्सन त्यहाँनिर 78 मा छ मिसलेनियस के एक्स्ट्रा एक्सपेन्सेस र 79 मा चाहिँ आई हेभ नो रेगुलर एक्सपेन्सेस त्यस्तो भयो भने चाहिँ त्यहाँ पार्टमा चाहिँ टिक लगाउनु होला र यति भइसकेपछि तल हाम्रो चाहिँ यो चाहिँ इम्पोर्टेन्ट भनेर लेखेको छ अब यहाँनिर केही गाइडलाइन्सहरू छ रुल्स एन्ड रेगुलेसन जुन हामीले चाहिँ पढ्नुपर्ने हुन्छ होला म यहाँ के लेखेको छ भने यु विल फाइन्ड इम्पोर्टेन्ट इन्फर्मेसन फर एक्जाम्पल लिस्ट अफ डकुमेन्ट्स टु बी सबमिटेड in the separate declaration to the requested residence permit. Please read the explanation carefully. You can find the explanation below भनेर explanation add भनेर वेबसाइटको लिङ्क पनि दिएको छ र तल जाँदाखेरि हामी चाहिँ डिटेलली नै बुझ्छौँ फाइनल डिक्लेरेसन भन्ने छ यसको फर्स्ट पोइन्टमा चाहिँ के भनेको छ भने I may only apply for a residence permit. It is not possible to select multiple residence permit or purposes of residence on the first page भनेर भनेको छ सेकेन्डमा चाहिँ I have entered all the information correctly. I did not intentionally mistake anything. I submitted all the receipts I have. If the authorities want this, I have to have documents that aren't in German translated. Then I have to submit the documents in German. भनेर भनेको छ त्यसैको तल however, if the document is not written in German or English, it makes sense to have it translated right away. This will speed up the process for the authorities भनेको छ त्यसै गरी थर्ड पोइन्टमा चाहिँ के भनेको छ भने आई हेभ टु प्रोभाइड माई एड्रेस द अथोरिटिज विल सेन्ड अल द लेटर्स टु मी टु दिस एड्रेस इफ दिस एड्रेस changes, I must notify the authorities immediately. For example, if I move, if the authorities repeatedly fails to deliver a letter to me, they can discontinue the process. Then I won't receive a residence permit. I can also name a mail agent. The authority will then send my letters to that person. What a mail agent is listed on page 2 under representative. If any information on this form changes, I must report it to the authorities immediately. I have to do this in writing. I have to include all the important documents. भनेर चाहिँ 3 नम्बरमा लेखेको छ त्यसै गरी 4 नम्बरमा के लेखेको छ भने चाहिँ I have to pick up the residence permit in person. If I have a legal guardians, I must collect the residence permit in person with the guardians. For example, the mother or father can be legal guardians for their children.
People with disabilities can also have a legal guardians. Children under 14 do not need to come along to collect the residence permit भनेर चाहिँ 4th नम्बरमा लेखेको छ। त्यसै गरी 5th नम्बरमा लेखेको छ इफ आई रिसिभ अ रेसिडेन्स पर्मिट अकर्डिङ टु नम्बर 2, 4, 5, 6, 8, 9 or 10 on page 1, I must complete module 1 of the integration agreement. That means I have to learn German. 6 number say if I provide incorrect information or if I do not provide everything, I may not be granted a RP. The authorities may also not renew my residence permit. This can also happen if I do not adhere to point 1 to 5 of the final declaration भनेर भनेको छ। र 7 नम्बरमा चाहिँ के लेखेको छ भने when I first see a residence permit for a specific employer हैन may only work for this person after collecting the residence permit. The employer is listed on the back of my residence permit. If I lose job, resign or want to change employer, I have to inform the authority and the report immediately. This applies, for example, to the red, white, red card, the EU blue card or AUPRs. 8 नम्बरमा चाहिँ के लेखेको छ भने इफ माई चेन्ज इन फ्यामिली सर्कमस्टान्सेस I have to report this to the authorities. This could be a divorce, for example. I have to report this no later than 1 month after the change. 9 नम्बरमा लेखेको छ I am not allowed to marry anyone just so I can get a residence permit. I am not allowed to enter into a registered partnership with anyone just so I can get a residence permit. I am not allowed to arrange a marriage or registered partnership with anyone just so they can get a residence permit. I am not allowed to adopt anyone just so they can get a residence permit. No one is allowed to adopt me just so I can get a residence permit. I am not allowed to manage an adoption just so they can get a residence permit. भनेर चाहिँ लेखेको छ these marriages, a registered partnership and adoption are punishable. This means I will be charged. I may have to pay a fine or go to jail भनेको छ। It is also a criminal offense if I provide false information in order to obtain a residence permit. 10 नम्बरमा लेखेको छ if I have an administrative offense, I have to commit a fine of €50 into €50 pay. I must notify immediately if the purpose of my stay changes. I may only do this with what is relevant to my purpose of stay. I must hand over residence permit that are invalid or no longer valid to the authorities. I must immediately report to the authorities if someone has stolen my residence permit, if I have lost it, or if the residence permit has been damaged. I must also notify immediately if my personal details change. For example, if I get married and change my name. If my family circumstances changes, I must report this to authorities within 1 month at the latest. For example, if I get married or divorce, I will be committing an administrative offense if I do not comply with point 10 भनेको छ। अब यो तल भनेको डाटा प्रोटेक्सन डिक्लेरेसन हो। जनरल इन्फर्मेसन अकर्डिङ टु आर्टिकल 13 GDPR भनेर भनेको छ। यो चाहिँ यसमा के भनेको छ पर्सेन्ट टु आर्टिकल 13 अफ द डिक्लेरेसन डाटा प्रोटेक्सन रेगुलेसन. We would like to inform you that the personal data you have provided will be proceed electronically. You cannot object to this processing. You cannot request a restriction. This is stipulated in section 34 of the National and Residence Act (NAG). Detailed information on the processing of your personal data, your rights as a data subject, and your right to lodge a complaint with the Data Protection Authority can be found online on the website of the authority responsible for you or on the website of the state government भनेको छ। यहाँनिर चाहिँ फर प्लान्ट रेसिडेन्स भनेर यो दिएको छ। र त्यसै गरी तल छ व्हाट डु आई हैव टु डु इफ आई वान्ट टु एक्सटेन्ड माई रेसिडेन्स पर्मिट भनेको छ। बिफोर योर आरपी एक्सपायर यु क्यान पर्सनली एप्लाई फर न्यू आरपी. यु क्यान एप्लाई फर फर्दर आरपी एट द अर्लिएस्ट 3 months बिफोर एक्सपायरी एन्ड एट लेटेस्ट अन द डे अन विच द रेसिडेन्स पर्मिट एक्सपायर. Place. The expiration date is printed on your RP. Please make an appointment in good time. If you submit your application to date, it will be
too late, it will be considered as first time application. This means you will likely have to leave Austria. In this case, you must submit your application abroad. This is stated in section 24 of the Settlement and Residence Act. The abbreviation for this is NAC. I confirm that I have understood it. This is the information provided in accordance with section 19 paragraph 7 of the NAC. मुनि लेखेको छ, please set a reminder in your calendar so that you always have up to date proof about your right of residence भनेर चाहिँ यो सेक्सनमा चाहिँ ई नम्बरको पार्टमा चाहिँ लेखेको छ, विच इज भेरी इम्पोर्टेन्ट. यति इन्फर्मेसन पढिसकेपछि यसैको तल चाहिँ हाम्रो चाहिँ एउटा पार्ट हुन्छ जहाँ चाहिँ एउटा बक्समा चाहिँ प्लेस, डेट अनि योर सिग्नेचर भनेर चाहिँ लेखेको छ. डेटमा चाहिँ तल डिट भनेर लेखेको छ, त्यसमा डेट लेख्नुपर्छ. हजुर चाहिँ यसमा चाहिँ अब अस्ट्रियन एम्बेसी न्यू दिल्ली जुन दिन जानुहुन्छ त्यो प्लेस होइन, न्यू दिल्ली इन्डिया भनेर लेख्नु पर्यो. डेटमा चाहिँ अब कुन दिन हजुरले चाहिँ आरपीको लागि फाइल गर्नुभएको त्यसको डेट लेख्नुपर्ने हुन्छ. अब छ इन्फर्मेसन फर अस्ट्रियन बिजनेस एजेन्सी ABA भन्ने चाहिँ छ. यसमा अब चाहिँ यो इन्फर्मेसन हामीलाई खासै इम्पोर्टेन्ट त छैन, बट पढ्दाखेरि राम्रो हो. दिस इन्फर्मेसन बिलो एप्लाइज टु द फलोइङ डकुमेन्ट्स आरपी भनेर दिएको छ. रजिस्ट्रेसन सर्टिफिकेट फर युरोपियन सिटिजन होइन. अब यहाँ कार्डहरूको कुराहरू गरेको छ. रेसिडेन्स पर्मिट, सेटलमेन्ट पर्मिट, फ्यामिली मेम्बर पर्मानेन्ट रेसिडेन्सहरू चाहिँ भयो. अब यो चाहिँ हजुरले डिटेल्समा गएर यो लिङ्कलाई चाहिँ वेबसाइटमा हालेर पढ्न सक्नुहुन्छ. र त्यसैको तल छ यसमा चाहिँ कम्प्लिट ओन्ली वेन रिक्वेस्टेड बाई द अथोरिटिज भनेको छ. कन्फर्मेसन अफ एक्सेप्टेन्स अफ द रेसिडेन्स पर्मिट यो चाहिँ हामीले भन्नुपर्ने हुँदैन. र तल जाँदाखेरि चाहिँ हाम्रो नेक्स्ट पार्टमा रहेको छ स्कुल एजुकेसन एन्ड करियर्स भन्ने छ. यसमा चाहिँ के लेखेको छ भने कम्प्लिसन रिक्वायर्ड ओन्ली फर पर्सन्स ओभर 14 अनि यो इन्फर्मेसन चाहिँ द अथोरिटी निड्स योर डाटा फर स्ट्याटिस्टिकल रिजन्स मात्र भनेको छ. सो फर स्ट्याटिस्टिकल रिजन हामीले अब आफ्नो डिटेल्सहरू चाहिँ यसमा भन्नुपर्ने हुन्छ. र हाम्रो फर्स्टमा रहेको छ इन्फर्मेसन अबाउट द एप्लिक्यान्ट डिटेल्स भनेर छ. सुरुमा चाहिँ हजुरले आफ्नो सरनेम है, फ्यामिली नेम लेखेको छ, सरनेम लास्ट नेम लेख्नुपर्ने हुन्छ. फर इक्जाम्पल मेरो पौडेल हो भने चाहिँ आइल राइट पौडेल जुन हामीले अगाडि पनि भरिसकेको छौँ. यसै गरी चाहिँ हाम्रो छ A2 मा चाहिँ छ वो नेम, फर्स्ट नेम मेरो देवका हो, त्यही भएर आइल राइट देवका. अनि त्यसै गरी चाहिँ सेक्स इफ यु आर मेल अब त्यहाँनिर चाहिँ मेल फिमेल के छ होइन हजुरको ऊ अनुसार इन्फर्मेसन भरिदिनु होला. अनि त्यसपछि छ हाम्रो चाहिँ इन्टेन्डेड रेसिडेन्स इन अस्ट्रिया. इन्टेन्डेड रेसिडेन्स हजुरको कहाँ हो त्यो चाहिँ हजुरले भर्दाखेरि भयो. साइडमा चाहिँ अब डेट अफ बर्थ भन्नु होला, जिप कोड, सिटी हामीले जुन अगाडि नै भरिसकेको छौँ यो इन्फर्मेसन. त्यो चाहिँ आफ्नो वहाँ अस्ट्रियामा गएर कुन ठाउँमा बस्ने हो त्यो इन्फर्मेसन चाहिँ हजुरले चाहिँ यहाँनिर भरिदिनु होला. प्लिज आफ्नो जेन्युन इन्फर्मेसन मात्र भर्नु होला. बिकज अस्ट्रियन एम्बेसी अनि उहाँहरूको अथोरिटिज आर भेरी स्ट्रिक्ट. दे विल होइन थोरली चेक योर अकोमोडेसन अनि आफ्टर कन्फर्मिङ योर अकोमोडेसन ओन्ली देन दे विल रिप्लाई. त्यसपछि छ यति भरिसकेपछि चाहिँ हाम्रो बी नम्बरमा चाहिँ तल हाइएस्ट कम्प्लिटेड सोसियल एजुकेसन भनेर. B1मा चाहिँ इन वाट कन्ट्री डिड यु कम्प्लिट योर हाइएस्ट लेभल अफ एजुकेसन भनेको छ. मैले चाहिँ नेपालमा चाहिँ आफ्नो हाइएस्ट लेभल अफ एजुकेसन कम्प्लिट गरेको थिएँ. सो आई विल राइट नेपाल. अनि तल चाहिँ B2मा चाहिँ हाउ मेनी इयर्स डिड यु स्टडी इन टोटल अन्टिल योर हाइएस्ट डिग्री भनेर भनेको छ.
टोटलमा चाहिँ आई स्टडिड फर 16 years, सो आई विल राइट यो पार्टमा चाहिँ 16. र B3मा लेखेको छ डिड यु कम्प्लिट प्राइमेरी स्कुल, यस अर नो भनेको छ अनि त्यसमा चाहिँ यस टिक लगाउनु होला. यस आई कम्प्लिटेड माई प्राइमेरी स्कुल. B4मा छ डिड यु कम्प्लिट सेकेन्डरी स्कुल अनि इफ यु हेभ होइन यसमा टिक लगाउनु. B5मा छ डज योर सेकेन्डरी डिग्री इन्क्लुड अ भोकेसनल ट्रेनिङ, मेरो चाहिँ थिएन त्यही भएर मैले नोमा टिक लगाएँ. र B6मा चाहिँ डज योर सेकेन्डरी डिग्री अलाउ यु टु स्टडी एट द युनिभर्सिटी भनेर छ, यसमा टिक लगाएँ. र B7मा छ डु यु हेभ अ युनिभर्सिटी डिग्री, यस आई हेभ. त्यसको मुनि छ B8मा चाहिँ वाट इज योर हाइएस्ट एकाडेमिक डिग्री भनेर सोधेको छ, मेरो चाहिँ ब्याचलर्स डिग्री हो मसँग भएको चाहिँ, त्यो मैले टिक लगाउँछु. त्यसपछि चाहिँ हाम्रो अर्को फिल्ड रहेको छ तल चाहिँ एजुकेसनल फिल्ड अफ एजुकेसन भनेर दिएको छ. इन विच एजुकेसनल फिल्ड डिड यु कम्प्लिट योर हाइएस्ट लेभल अफ एजुकेसन भनेर भनेको छ. नो मल्टिपल आन्सर. इफ देयर आर सेभरल एजुकेसनल फिल्ड्स प्लिज सेलेक्ट द प्रोडोमिनेन्ट एजुकेसनल फिल्ड अफ द हाइएस्ट लेभल अफ एजुकेसन भनेको छ. यहाँनिर भित्र छ जेनेरिक प्रोग्राम्स, एजुकेसन, आर्ट्स एन्ड ह्युमेनिटी, सोसल साइन्स, जर्नलिजम एन्ड इन्फर्मेसन, बिजनेस एडमिनिस्ट्रेसन एन्ड ल, नेचुरल साइन्स, म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजिज, इन्जिनियरिङ, म्यानुफ्याक्चरिङ एन्ड कन्स्ट्रक्सन, एग्रिकल्चर, फरेस्ट्री, फिसरी एन्ड भेटनरी, हेल्थ एन्ड सोसल सर्भिस, हेल्थ एन्ड वेलफेयर, मेडिसिन, डेन्टल स्टडिज छ तल अनि नर्सिङ एन्ड मिडवाइफरी, हेल्थ, वेलफेयर सर्भिस होइन. नट नो फर्दर डिटेल्स छ भने त्यो पनि छ त्यहाँनिर. मेरो चाहिँ नेचुरल साइन्सेस, म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्सभित्र पर्छ, सो मैले चाहिँ C6लाई चाहिँ टिक लगाउँछु. त्यसै गरी हाम्रो तल छ D नम्बरमा चाहिँ वाट जब डु यु करेन्टली वर्क अर डिड यु लास्ट वर्क इन भनेको छ. इन विच प्रोफेसन डु यु वर्क अर डिड युर लास्ट भनेको छ. हजुरले यहाँ त्यहाँ तल छ आई नेभर वर्क, आई वर्कड भन्ने छ. मैले चाहिँ आई वर्कमा चाहिँ टिक लगाएँ. अनि आई वर्कड एजमा चाहिँ यसमा अप्सनहरू छ. एलिमेन्ट्री अकुपेसन धेरै छ जस्तै प्लान्ट एन्ड मसिन अपरेटर्स, क्राफ्ट एन्ड रिलेटेड ट्रेडर्स आर वर्कर्स. मैले चाहिँ एज अ प्रोफेसनल भएर काम गरेको थिएँ, सो आई विल टिक D10को चाहिँ प्रोफेसनल्समा चाहिँ टिक लगाएको छु. हजुरले अब कुन फिल्डमा काम गर्नुभएको थियो त्यो फिल्ड चुज गरेर चाहिँ टिक लगाउँदा हुन्छ. यति भरिसकेपछि चाहिँ हाम्रो ओभरअल इन्फर्मेसनहरू चाहिँ यति नै भर्नुपर्ने हुन्छ. यहाँनिर चाहिँ अघि हाम्रो चाहिँ लेख्न छुटेको थियो, यो पार्टमा चाहिँ हजुरले एम्बेसी कुन दिन जानुहुन्छ होइन. जेनरली हाम्रो चाहिँ न्यू दिल्ली नै हुन्छ, सो यतापट्टि चाहिँ न्यू दिल्ली होइन भनेर लेख्नुपर्ने हुन्छ. र चाहिँ त्यहाँनिर चाहिँ साइडमा चाहिँ मिडल साइडमा चाहिँ हजुरले चाहिँ कुन डेटमा हजुरले आफ्नो आरपी अपोइन्टमेन्ट चाहिँ दिनुभएको थियो त्यो डेट चाहिँ लेख्नुपर्ने हुन्छ. र यति गरेपछि चाहिँ हाम्रो एप्लिकेसन फर्म भरेर सकिन्छ. हामीले सबै इन्फर्मेसनहरू एभ्री डिटेल्सहरू चाहिँ केलाएर हेरिसक्यौँ. एकचोटि चाहिँ अब हामीले चाहिँ यसलाई राम्रोसँग चाहिँ चेक गर्छौँ हाम्रो सबै इन्फर्मेसन डिटेल्सहरू भऱ्यौँ कि भरेन भनेर. ल फर्स्ट पार्टमा चाहिँ अब फर्स्ट पेजमा जाँदाखेरि चाहिँ अब सिग्नेचर हुन्छ, त्यसको साइडमा चाहिँ हामीले फोटो राख्नुपर्ने हुन्छ यो साइजको. अब त्यो चाहिँ अथोरिटिजहरूले मात्र लेख्ने हो. त्यसको मुनि चाहिँ अब आरपीको लागि चाहिँ हामीले कुन आरपीको लागि रिक्वेस्ट गरिरहेछौँ, स्टुडेन्ट हो भने स्टुडेन्टको लागि टिक लगायौँ. त्यसपछि आफ्नो फर्स्ट टाइम इन्ट्रीमा चाहिँ टिक लगाउँछौँ. त्यसको तल चाहिँ छ माइने डेटा भनेर, त्यसमा आफ्नो इन्फर्मेसनहरू चाहिँ हजुरले भरिदिनुहुन्छ. जुन चाहिँ आफ्नो नागरिकता पासपोर्ट हेरेर मात्र भर्नु होला, त्यो भ्यालिड हुन्छ, सजिलो पनि हुन्छ उहाँ अफिसरहरूलाई चाहिँ चेक गर्नको लागि चाहिँ.
र यति भइसकेपछि चाहिँ यसमा म्यारिटल स्ट्याटस भन्ने हुन्छ, मुनि नेसनालिटिज के छ होइन। अनि तल चाहिँ हामीले इम्टी छोड्दा नि हुन्छ यो पार्ट। अनि हाम्रो चाहिँ एड्रेस, त्योभन्दा तल चाहिँ अब हामीले चाहिँ एड्रेसहरूको इन्फर्मेसन भर्ने भयो। जुन चाहिँ नागरिकता हजुरको पासबुकमा छ त्यो इन्फर्मेसन भर्नु होला। त्यसैको तल चाहिँ अब हजुरको रेसिडेन्स कहाँ छ, अस्ट्रियामा गइसकेपछि त्यसको एड्रेसको डिटेल्सहरू चाहिँ भरिदिनु होला। र यसमा चाहिँ आफ्नो टेलिफोन नम्बर र भ्यालिड जिमेल इमेल इन्फर्मेसन चाहिँ भरिदिनु पर्छ। तलको योभन्दा तल चाहिँ हामीले ब्ल्याङ्क लिभ गर्दा पनि हुन्छ अथोरिटिजको लागि हो। अब यसमा चाहिँ आफ्नो फ्यामिली मेम्बर्सहरूको इन्फर्मेसन चाहिँ यदि इफ यु आर बिलो 14 इयर्स ओल्ड यसमा त्यो भर्ने कुरा भयो। अनि त्यसपछि आफ्नो पार्टनरको हुनुहुन्छ भने, म्यारिड हुनुहुन्छ भने उहाँको इन्फर्मेसन हाल्नुपर्छ तल चिल्ड्रेन्सको यसमा। र यो भनेको चाहिँ फाइनेन्सियल पार्ट हो, हजुरले चाहिँ कति अमाउन्ट सो गर्दै हुनुहुन्छ र हजुरको सोर्स अफ इन्कम के हो त्यसको डिटेल्स चाहिँ यो पार्टमा खुलाइदिनु पर्ने हुन्छ। यो पार्टमा तल चाहिँ अब हजुरले सेयर गर्नुहुन्छ कि हुँदैन त्यो पनि क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। र हामी तल जान्छौँ चाहिँ अब वहाँ गएपछि अस्ट्रियामा हजुरको केमा खर्च हुन्छ त्यो इन्फर्मेसन चाहिँ यो पार्टमा भरिदिने। र यो चाहिँ इम्पोर्टेन्ट नोटिसमा चाहिँ अब रुल्स रेगुलेसन गाइडलाइन्स के भन्छ है त्यो चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग बुझ्नुपर्छ। एकचोटि चाहिँ उहाँहरूको क्राइटेरियाहरू के छ भनेर चाहिँ हामीले जुन चाहिँ राम्रो डिटेलमा चाहिँ यो पनि पढ्यौँ। अनि त्यसपछि आरपीको लागि चाहिँ आरपीको इन्फर्मेसन चाहिँ यो पार्टमा प्रोभाइड गरिदिएको छ। आरपी के गर्ने कसो गर्ने यसको तल चाहिँ हामीले आफ्नो कुन ठाउँमा गएर एप्लाई गरेको त्यसको इन्फर्मेसन भरिदिनुपर्छ। यो पार्टमा चाहिँ अब एबिएको नोटिसहरू छ। र तल चाहिँ हामीले चाहिँ आफ्नो स्टडिजहरूको बारेमा चाहिँ इन्फर्मेसन लेख्नुपर्ने हुन्छ। हाम्रो ब्याकग्राउन्ड के हो, डिटेल्स के हो होइन। त्यसपछि हामीले कुन इफ वी आर गोइङ फर स्टडिज हाम्रो ब्याकग्राउन्ड कुन थियो, ब्याचलर्समा के पढ्यौँ के काम गऱ्यौँ होइन, हाम्रो कति इयर्स अफ एजुकेसन हो, प्राइमेरी एजुकेसन सेकेन्डरी एजुकेसन सबै इन्फर्मेसन चाहिँ हामीले यहाँनिर भर्नुपर्ने हुन्छ। यो पार्ट चाहिँ एकदम बुझेर पढ्नु होला किनभने डिफ्रेन्ट फिल्ड र सेक्टरहरूको डिफ्रेन्ट इम्पोर्टेन्स हुन्छ होइन। हजुर अब एग्रिकल्चरको हुनुहुन्छ भने एग्रिकल्चरको भरिदिनु होला। मेरो चाहिँ नेचुरल साइन्सको थियो, मैले अघि टिक लाउन बिर्सेको थिएँ, नेचुरल साइन्स टिक लगाएँ। त्यसपछि चाहिँ मैले काम पनि गरेको थिएँ, त्यही भएर मैले चाहिँ आई वर्कमा चाहिँ टिक लागेको छु। यसरी हजुरहरूले पनि आफ्नो इन्फर्मेसनहरू चाहिँ पढ्न सक्नुहुन्छ। र यति इन्फर्मेसन भरिसकेपछि चाहिँ हामीले एडिट गरेकोलाई चाहिँ एडिट पिडिएफमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि चाहिँ केही टाइम वेट गरिसकेपछि चाहिँ यो डाउनलोड गर्ने। यो डाउनलोड गरिसकेपछि चाहिँ हजुरले आफ्नो डिटेल्स चाहिँ चेक गर्न सक्नुहुन्छ। अब मैले पर्सनली चाहिँ ह्यान्ड रिटन फर्म फिलअप गरेको थिएँ, मलाई त्यही सजिलो लाग्यो किनभने यहाँ फोटो पनि टाँस्नुपर्ने हुन्छ, सिग्नेचर पनि गर्नुपर्ने हुन्छ। इट्स बेटर हजुरहरूले ह्यान्ड रिटन चाहिँ गर्नुभयो भने, किनभने हामीले अब जतिखेर पनि एडिट गर्न सकिन्छ भने हुँदैन किनभने ल्यापटप अभाइलेबल पनि नहुन सक्छ। सो बेटर एप्लिकेसन फर्महरू चाहिँ प्रिन्ट गरेर चाहिँ आफ्नो डिटेल्सहरू चाहिँ पेनले भर्दाखेरि चाहिँ सजिलो हुन्छ। अनि एकचोटि हजुरले यसरी सर आफ्नो इन्फर्मेसनहरू चाहिँ चेक गर्नु होला। मैले यहाँ रेड युज गरेको छु, हजुरहरूले चाहिँ प्लिज रेड युज नगर्नु होला, रेड युज गर्न चाहिँ पाइँदैन। यो चाहिँ मैले बुझ्नको लागि मात्र हो। सो आजको लागि यति नै। अब अरू केही छ भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। See you in next video. Bye bye.